Yo, apa? Ya parking di Stol Mayu kami. Mahadev statue ko parking. Ramrai sih. Batola sudar gua nupani awasta sih. Aja lah. Ya sal banca. Peach. Lo yang jangan kardi nu. Ya sal peachnya banca. Adi peach banca ini na. Lah, restoran saya lihat terus orang mana ya? Ini Nur Airah juga di sini, hei, ini kalau mau ini, ini sudah China, Lakeside beri Indian saya, ini ini biar pada asyik biar kau tuh itu, lah, dosen lah, aja full party, full party mah ya, pink bang di sini, ya, ini taruh ke parkir aja. Ya minta harga paring rejo tadi paring istan kalau tadi ada harga rejo mencan rejo ke root Shiva mandir pumdi kotor root ke pas ini satu puhara wadah andu alayo yang mana lagi bosku jangan kari lino ola oh ya istri aja koi kau koi pada Jadi saya restoran dulu. Saya boleh asing fase gak nih saya. Jadi asing sabar saya ya. Kaja per sabar saya ini. Come here. Kostela. Kumdi ko down da. Kumdi bhumni ho. Uta hernus. O hale baba. Namo namaste anu namaste. Ore baba. Purpur ko urum karna avataram sansar saram sanram. La shakti aa gaya. Rooftop Pumdi Court, 22 Pokhara, Dana Tho Banjar lah. Kasta sa? Ini juga dari building gar kia kaya, kafe kia, restoran lagi lodge kia. Yang dekhi marble, marble lagi agak sini cahaya mati. So ya flavor orang kafe cah. Pumdi Court kira, Pumdi Court in mulai sa. Ini eske building rai cah lah. Insa, poin tahu bebas tak? So, khani pun cah. Menu pun ekdom reasonable rajah tak? Menu pun rahay cah. Pretty much reasonable price. So, masang information tu. Saya nak room ko lagi. Apa tayar biasa ke? Okey, nampak. So, accommodation ni cah. Below this statue. Ati di kat cah. So, we are here from the court. Lot. Shiva statue. Yesterday, Toyota Tata Intense had to open the door.
भनेको पार्वतीको मन्दिर उनी यस्तै बन्दै रहेछ त्यहाँ क्याप लारिन भने जसरी एक दिन सम्पूर्ण हामीले एउटा कोशिश गरेका थियौ यस कोशिशमा सम्पूर्ण भत्ता जसको स्टाजु भन्दा पछाडी छु म पुरै यहाँ यो लेफ्ट साइड हो आहा क्या शीतल हावा कति डाडा उर्दो हो छ यहाँबाट त यस्तो छ नि त यस्तो यस्तो त हो छ त के तर यस्तो ठाउँ रमाइलो हावा चल्ने होइन अनि भ्यू पनि एकदम एवान देख्ने क्या सबभन्दा डाँडाहरू यता भएको डाँडाहरू सबभन्दा अग्लो यही रहेछ ल सानो सानो डाँडाहरू छैन यता फिल्म नै हेरे जस्तो क्या ठुलो पर्दामा रमाइलो ठाउँ छ पछाडिबाट छौँ हामी स्ट्याचु यो ठाउँ ठाउँमा स्पिकर लगाएर यहाँ साउन्ड बजाइरहेको छ यता यो पछाडि शीतल रहेछ है अगाडि गर्मी है यहाँ तल इन पनि छ है तपाईँको त्यहाँ बस्ने ठाउँ पनि छ रमाइलो छ है यहाँ तर त्यो यस्तो मात्रै हल्ला गर्न दिँदैन त्यति माथि परिसरमा यहाँ चाहिँ मजाले फोटो छोटो भिडियो खिच्न दिन्छ अहिले प्रचार पनि भइरहेको छ रमाइलो लाग्छ त्यहाँ देख्न सक्नुहुन्छ गाडीको है हामी आएको त्यही बाटो हो यही बाटो हो यहाँ गाडी बाटो छ है यो बाटो यहाँ छ यो रहेछ कि ठाडे यार यहीँ रोक्नु पर्ने रहेछ क्या है शीतल हावा छ हाइटको कारणले नि हो है पानी त हाइट पनि छ त हाइट पनि शीतल हुन्छ यो भ्यूहरू ल यो के नयाँ उस है क्या एयरपोर्ट मिल्छ कि मिल्छ हामी बसेको हिजो बसेको अहिले बसेको होटेलको देखाइदिन्छ है यहीँबाट देखिँदो रहेछ ए यता के अरे यो देख्नुभएछ कति कभर गर्छ है फुलझुम छ यो त्यहाँ तल छ होइन त अनि बुद्धको स्ट्याचु छ गुम्बा छ गुम्बादेखि तल सेतो घर छ पहेँलो घर बिचमा यार हामी त हल्का तल आइयो है यहाँ भाइको एउटा पसलमा आई लभ कुन्दीको पनि छ है उन्नाइस सय के के बताउँछ है हेलमेट पनि खतरा छ अब हामी के हो यो यस्तो माडा है डिफ्रेन्ट काइन्ड अफ माडा है हजुर पिरो हुन्छ कि हुन भाइ भाइ पिरो हुन्छ माडाको सौखिनहरूलाई है हेरियो के हो यस्तो अलकत्रा के अरे जस्तो क्या पहिला जस्तो यो के हो भाइ यो एउटा एक पिस चाख्नुहुन्छ कि तपाईँले दिनुहोस् फेरि हात हाल्ने यहाँ फेरि हाइजिन कुरा आउँछ है मलाई एउटा चाख्नु है ल के रहेछ अरे के हो यार नाइस नाइस मिनिमम 200 हो भाइ के हो मिनिमम 200 थोरै नि कतिसम्मको 50 मिल्छ 20 पनि मिल्छ 50 मिल्छ तपाईँको जानकारी माडा के नामहरू छ भाइ यो के हो मलाई एकदम नुन खट्टो क्यान्डी मिक्समा ओके थ्याङ्क्यु भाइ थ्याङ्क्यू बस अहिलेसम्म छ भरेर जाने होला है यहाँ मैले सोधेँ बसको यहाँबाट तपाईँको पृथ्वी चोकसम्म जान्छ 100 रुपियाँ लिन्छ अरे भाडा जान त्यहाँबाट तपाईँहरू यहाँ आउन चाहिँ सक्नुहुन्छ है ल रुद्रा चाहिँ पसल सब छ पसल जे खोजे नि पाउँछ यहाँ ल तर धेरै आइसक्रिम देखेँ मैले यहाँ गर्मी छ माथि आउँदा गर्मी हुन्छ है ल खेतीमै ल यहाँबाट 5 मिनट लाग्दैन यहाँसम्म बस आउँछ पृथ्वी चोकबाट 100 रुपियाँ ल यो रह्यो भ्यू भर यहाँबाट लेक नदेखिनु रहेछ अलिकति भ्यू पोइन्ट जस्तो छ यहाँ है त्यो काउ डाँडा भयो अगाडिको ए टिने टिनको यो के हो चाहिँ कुखुरा पालन हो क्या हामी स्तुपाबाट अलिकति माथि आयो त्यही बाटो माथि आउनु मिल्छ है हामी यो शिव स्ट्याचु जाँदैछौँ अहिले आधीसम्म चाहिँ पिच राम्रो छ तपाईँ गाडी लिएर आउनु सक्नुहुन्छ होइन हेऱ्यो भन्ज्याङ जस्तो यहाँसम्म यो चौतारा मुनिबाट अफ रोड छ यो पिच हुनेवाला छ र एक ठाउँमा
अलिकति यानी पहिले गरे चाहिँ यहाँ क्लियर गरे रहेछ अब स्ट्याचु त यही स्ट्याचु यही छ स्ट्याचु हैन अब त्यहाँबाट जानु पर्ला